दर्शक महानुभावहरू, अहिले म घन्टाघरमा उपस्थित भएको छु र आज घन्टाघरमा जुन यो ताला लागेको थियो हिजो, यो तालाबन्दी आज खुल्दैछ केही बेरमा अब, र यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो एउटा कालो ब्यानरमा संयुक्त ट्रेड युनियन महासङ्घ सङ्घर्ष समिति धरानले यो विभिन्न मागहरू राखेर हिजो तालाबन्दी गरेको थियो र यो तालाबन्दीको सन्दर्भमा हिजो पनि वार्ता भएको थियो र हिजो कुरा मिल्न सकेको थिएन। मेयर हर्क साम्पाङज्यूले नै आन्दोलनरत पक्षलाई बोलाएको थियो वार्तामा, हिजो सहमति हुन सकेन। तर आज भएको वार्तामा भने अत्यन्तै सकारात्मक वार्ता भयो र सहमति पनि भएको छ र त्यही सहमति बमोजिम अब सहमति भइसके पछाडि अब यो आन्दोलनरत पक्षले सङ्घर्ष समितिले यो ताला खोल्दैछ केही बेरमा र यहाँनिर जसको लागि संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले आन्दोलन गर्नुभएको गरेको थियो उहाँहरू दुवैजना श्रमिक अथवा मजदुरहरू यहाँ हुनुहुन्छ। हाम्रो नर बहादुर लिम्बू राजामामा भनेर उहाँ निकै चर्चित हुनुहुन्छ, त्यसै गरी यता प्रकाश राई हुनुहुन्छ, उहाँहरू लामो समयदेखि यहाँ घटनाघरमा कार्यरत हुनुहुन्छ, उहाँहरूको म प्रतिक्रिया लिँदैछु। राजामामा हजुर, तपाईँ कति वर्ष भयो यहाँ काम गर्न थाल्नुभएको? मैले काम गरेको खास चाहिँ 20 वर्ष जस्तो भयो, तर मलाई यहाँ ड्युटीमा चाहिँ मलाई त्यो जुन ओपनिङ अथवा चार्जिङ गरेको बेलाको 62 सालको मलाई मन हजुर हिसाबले पनि म 20 वर्ष भइसकेँ काम। हजुर, 20 वर्षदेखि कार्यरत हुनुहुन्छ भनेको, तर मलाई अहिले तपाईँको नियुक्ति गरेको डेट चाहिँ मलाई तर पनि ओपनिङ चार्जिङ गरेको ए 62 साल। हजुर, 62 सालदेखि त्यो बेलादेखि तपाईँ यहाँनिर के ज्यालादारीमै हो, दैनिक ज्यालादारीमै के भन्दा अगाडि चाहिँ हामीलाई के त भने महिनावारी पैसा दिन्थ्यो, राम्रो सुविधा थियो। कहिले चाहिँ हजुर तपाईँ एक दिन छुट्टी दिन्थ्यो, अनि तपाईँको 1 वर्षमा 1 महिनाको दिन्थ्यो, अनि तपाईँको तर कर्मचारी भलाइ कोष भनेर 1,000 काट्थ्यो, 1,000 थप दिनुहुन्थ्यो, अनि राम्रै थियो हाम्रो राम्रो थियो। पहिलेदेखि चाहिँ त्यो महिनावारी तलब पाउन छोड्नु भयो त जुन बेला चाहिँ नगरपालिकामा हस्तान्तरण गर्यो हजुर, त्यो दिनदेखि चाहिँ हाम्रो ज्यालादारीमा ए भनेपछि गत वर्षदेखि होइन ए तलब चाहिँ कति पाउँदै हुनुहुन्थ्यो भन्न मिल्छ तपाईँले? पहिला हामीलाई निस्किनबाट 19,000 हजुर ए यो त्यतिखेर घन्टाघर व्यवस्थापन समिति थियो होइन, त्यो अन्तर्गत तपाईँहरू कार्यरत हुनुहुन्थ्यो, नगरपालिकालाई गत वर्ष हस्तान्तरण भयो, त्यहाँदेखि चाहिँ तपाईँहरू दैनिक ज्यालादारीमा हुनुहुन्छ ए। यता हाम्रो प्रकाश भाइ, तपाईँ चाहिँ कति वर्ष भयो काम गर्न थाल्नुभएको? सर्वप्रथम मेरो मैले चाहिँ तपाईँको 2072 साल ए 72 सालदेखि हुनुहुन्छ तपाईँ चाहिँ? मैले 8 वर्ष मसि 13 गतेदेखि चाहिँ 8 वर्ष ए मङ्सिर 13 गतेदेखि 8 वर्ष भयो ए हजुर। राजामामा, विशेष गरी तपाईँको सन्दर्भ चाहिँ होइन, अब तपाईँ चाहिँ तपाईँको व्यक्तिगत पारिवारिक जीवनलाई लिएर पनि त्यहाँ छलफलमा पनि कुराहरू भएको थियो, तपाईँ एकल हुनुहुन्छ भन्ने कुराहरू पनि उठेको थियो होइन, र तपाईँको चाहिँ अब आम्दानीको स्रोतै यहीँ हो भन्ने हो सबै कुरो, म घरमा तपाईँको भात खानु मात्रै जान्थेँ म बसेको केटामा हजुर, सारा जीवन मेरो यसैमा हुन्थ्यो, रात हो यसैमा हुन्थ्यो, म खाना खानु मात्रै जान्थेँ घरमा ए हजुर, तपाईँ बिहानदेखि बेलुका यो बन्द नभइन्जेलसम्म यहीँ रहनुहुन्थ्यो, एउटा भनौँ न तपाईँको दैनिकी जीवनै यही घन्टाघरै हो हजुर ए। बसाइ चाहिँ कहाँ छ तपाईँको? बसाइ मेरो यहीँ छ, कहिले उता एउटा पशु भाइकोमा बस्छु, कहिले यता अहिले अहिले चाहिँ म तपाईँको मधुर छिरिङ भन्ने तामाङ हाम्रो छ भाइ हजुर, मलाई पहिला सानदेखिमा त्यहाँ बसेर आएको अहिले। तपाईँ अविवाहित पनि हो? हजुर अविवाहित पनि हुनुहुन्छ होइन, भनिसके पछाडि तपाईँलाई चाहिँ अहिले भनौँ न काम अथवा जागिर अत्यन्तै अपरि आवश्यक थियो तपाईँको जिउने आधार, तपाईँहरू दुवैजना यहाँ चाहिँ काम चाहिँ के गर्नुहुन्छ? पहिला उहाँ मालीमा गर्नुहुन्थ्यो हजुर, म चाहिँ अब तपाईँको चौकीदारमा हुन्थेँ हजुर, पहिला म सुरुमा जाँदा चाहिँ म मालीमा नियुक्ति भएको, पछि मेरो अब गर्दै गर्दै झार काट्दा जान्दिनँ गर्दै ढाड दुख्ने बिमारी थियो ए हजुर, अनि तपाईँको हाम्रो एउटा चौकीदार थियो भन्ने, बिमारी हुनु पनि नसक्ने भयो चौकीदार पक्ष ए, अहिले चाहिँ निरन्तर चौकीदार पनि हुनुहुन्छ। अब बिचमा तपाईँहरूलाई उमेरको हदबन्दी भनेर अवकाश दिएको थियो, तपाईँहरूले ट्रेड युनियनतिर मजदुर सङ्गठनतिर निवेदन दिनुभएछ, आन्दोलन पनि भयो,
र आज सहमति पनि भएको छ एक खालको सहमति त्यो सहमति थाहा पाउनु भयो हजुर सहमति थाहा पाउनु भयो के सहमति भयो भनेर हजुर उहाँ हाम्रो मजदुर साथीभाइले नै बोलाउनु भयो मलाई नगरपालिका होइन हजुर तपाईँको यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ भएर पनि बोलाउनु भयो आज पनि यो घन्टामा तपाईँहरू बस्दै गर्नु हामी आउँदैछ भनेर यो मजदुर साथीभाइले यति नगरे पनि यो सफल उहाँहरूको धेरै आभार छ के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँ हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई मजदुर साथीभाइलाई मेरो सरलाई मेरो धेरै धेरै धन्यवाद छ म तपाईँलाई धेरै आभार छु किनभने यो मैले उहाँहरूकै दिन होइन धेरै उहाँहरूको आभार छु म मजदुर साथीभाइले धेरै मद्दत गर्नुहुन्छ हजुर अहिले आधार बाँच्ने आधारै मेरो उहाँले अनि यता हाम्रो प्रकाश दाई के भन्न चाहनुहुन्छ मजदुर के अरे संयुक्त उहाँ त दल जति पनि सङ्गठन हुन्छ नि उहाँहरूलाई म हाम्रो हृदयदेखि हामी दुईजना तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक एकदमै धन्यवाद ज्ञापन गर्दछु र आउँदा दिनहरू पनि हामीबाट आवश्यक पर्ने सहयोगहरू पनि हामी त्यसमा तयार छौँ र हाम्रो हामीप्रति जुन चाहिँ तपाईँहरूले सहानुभूति मिठो जिम्मेवारी लिएर गरिदिनु त्यसबाट एकदमै धन्यवादको म सम्पूर्ण दाजु भाइहरूलाई मेरो धेरै धेरै धन्यवाद छ म उहाँको धेरै आभार प्रकट गर्दछु मलाई उहाँले नै यो ठाउँमा म गइसकेको मान्छेलाई उहाँले नै मलाई यो बाँच्ने आधारमा फेरि फर्काइदिनु भयो उहाँले नै गरेर म धेरै आभार छु र अरू सम्पूर्ण मेरो देश विदेश बस्ने इष्टमित्र साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद छ र हजुर मेरो मिडिया साथीहरू मिडियाहरू इष्टमित्र साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ उहाँहरूको पनि थुप्रो ठुलो दिन छ उहाँहरूले पनि धेरै हामीप्रति धेरै सहयोग गर्नुभएको छ उहाँले यति नगर गरी नहुनु भन्ने यस्तो पनि हुने थिएन सफल पनि हुने थिएन उहाँहरूलाई धेरै धेरै धन्यवाद छ एकदमै आभार प्रकट गर्दछु पक्कै पनि दस महानुभावहरू दुईजना अहिले जो यहाँ आश्रित भएर कर्मचारीको रूपमा अथवा कामदारको रूपमा हुनुहुन्थ्यो उहाँहरू दैनिक ज्यालादारीमा हुनुहुन्छ लामो समयदेखि धेरै टिका टिप्पणी पनि भएको छ उहाँहरू अलिक वृद्ध हुनुहुन्छ र उहाँहरूलाई अब साँच्चै नै बिदा दिनुपर्छ धेरै पाक उमेरको हुनुहुन्छ भन्ने खालको टिका टिप्पणीहरू पनि भएको थियो एउटा त्यो हिसाबले पनि सही कुरा नै हो किनभने निजामती कर्मचारीहरू अथवा सरकारी भनौँ न एक किसिमले निकायमा कार्यरत कर्मचारीहरूको उमेरको हदबन्दी 58 या 60 वर्षको रहन्छ तर उहाँहरू चाहिँ फेरि दैनिक ज्यालादारीमा कार्यरत हुनुहुन्थ्यो र दैनिक ज्यालादारीको कर्मचारीहरूलाई चाहिँ अब उमेरको हदबन्दी लागू हुँदैन भन्ने ट्रेड युनियनहरूको पनि अब धारणा अथवा त्यो अडान अथवा त्यो दाबी रहेको थियो र उहाँहरूले त्यही भएर उहाँहरूलाई कम्तीमा पनि पुनर्वहाली हुनुपर्छ या उचित राहत क्षतिपूर्ति दिएर मात्रै बिदा गरिदिनुपर्छ एउटा जिउने आधार उहाँहरूलाई दिनुपर्छ भन्ने उहाँहरूको माग थियो र त्यो मागको विषयमा आज नगरपालिकामा मेयर हर्क साम्पाङसँग भएको वार्तामा ज्यादै सौहार्दपूर्ण रूपमा वार्ता भयो र त्यो वार्तामा सहमति पनि भयो र यो सहमति गर्नको लागि चाहिँ एउटा यो जुन सहमति भएको छ यो प्रस्ताव चाहिँ वडा नम्बर 2 का वडाध्यक्ष रमेश राईले सहजीकरण गर्नुभयो मध्यस्थताको भूमिका खेल्नुभयो र त्यसमा उहाँहरूको सन्दर्भमा उमेर हदबन्दीले निकालिएका मालीहरू जो दुईजना हुनुहुन्छ थप एक वर्षको लागि कार्यकाल थपिदिने वा चित्त बुझ्दो अनुदान स्वरूप सहयोग गर्ने प्रस्तावलाई कार्यपालिका बैठकमा पेस गर्ने सहमति गरियो भनेर यो बुदामा चाहिँ निर्णय भयो अथवा सहमति भएको सदर महानुभावहरू र निर्णय नम्बर 2 के छ भने घण्टाघरमा लगाएको ताला सम्बन्धित पक्षले तत्काल खोल्ने सहमति गरियो भन्ने सहमति भएको छ र यो सहमति भएपछि मैले ताला खोल्नको लागि यहाँ आन्दोलनरत पक्ष उहाँहरू आउनुभएको छ पक्कै पनि हिजो लागेको तालाबन्दी आज खुल्दैछ दर्शक महानुभावहरू पक्कै पनि यो सार्वजनिक स्थल हो र यो पर्यटकीय स्थल पनि हो धरानको पहिचान बोकेको धरानको घन्टाघर धरानको पहिचान बनेको छ यो तालाबन्दी हुँदाखेरि पक्कै पनि धरान घुम्न आउनुहुने जो पनि बाहिरबाट आउनुभएको छ उहाँहरूभित्र प्रवेश गर्ने फोटो खिच्ने अथवा रमाउने माथिल्लो तलाबाट धरान बजारको दृश्य अवलोकन गर्ने जुन चाहना राखेर आउनुहुन्थ्यो उहाँहरू प्रवेश गर्न नपाएको अवस्था थियो तर अब भने यो विवाद सल्टिएको छ सहमति भएको छ आउँदो कार्यपालिका बैठकमा पक्कै पनि यो आजको सहमति बमोजिम प्रस्ताव पेस हुनेछ र त्यहाँबाट ठोस निर्णय हुनेछ त्यो सबैले आशा गरेका छन् र एउटा विवादलाई एउटा समझदारीमा पुगेर पक्कै पनि
समाधान भएको छ यस्तै समाज चाहिँ सहमति समन्वय सहकार्य यो खालको समझदारी विवेकपूर्ण समझदारी अन्य अन्य विषयहरूमा अन्य विवादका विषयहरूमा पनि हुन सकोस् र धरानको विकासमा धरानको समृद्धिमा सबै मिलेर अगाडि बढ्ने वातावरण बन्न सकोस् यही शुभेच्छा शुभकामना पनि छ धरानलाई विवाद भन्दा पनि विवादरै ढङ्गले सकेसम्म सबै मिलेर धरानको विकास निर्माणको कार्यमा अगाडि बढ्नुपर्छ त्यसमा सबैको हातेमालो आवश्यक छ धरानको विकासको लागि दश धन्यवाद र
ऋणी नम्बर एक घण्टाघरबाट उमेरको हलबन्दीले निकालेका नानीहरूलाई थप एक वर्षको लागि कार्यकाल थपिदिने वा चित्त बुझ्दो अनुदान स्वरूप सहयोग गर्ने प्रस्तावलाई कार्यपालिका बैठकमा पेस गर्ने सहमति गर्यो। र निर्णय नम्बर दुई हाल घण्टाघरमा लगाएको ताला सम्बन्धित पक्षले तत्काल खोल्ने सहमति गर्यो। यसमा हामी सबैको हस्ताक्षर छ र उहाँले जुन यो गर्नुभएको सहमति पालना गर्नु भएन अनि फेरि हामीले उहाँलाई एकपल्ट फेरि भेटघाट गरी चरणबद्ध आन्दोलन हाम्रो सुरु हुनेछ र आजलाई यस सम्झौताले गर्दा हामीले यहाँदेखि ताला घण्टाघरको ताला खोल्दैछौँ र त्यो त्यसभन्दा अगाडि हाम्रो दुईजना आदरणीय दाईहरूलाई खाटा लगाएर एउटा सम्मान गरेर ताला खोल्ने सहमति गर्छ र यसको लागि जिल्ला प्रधान जिल्लामा आह्वान गर्दछु। धन्यवाद छ। हाम्रो मजदुर दर्शक महानुभावहरू, अहिले घण्टाघरमा लागेको ताला खोलिसकेको छ र यहाँ मजदुर सङ्गठन विभिन्न ट्रेड युनियन महासङ्घका पदाधिकारीहरू अथवा सङ्घर्ष समितिमा जो हुनुहुन्थ्यो उहाँहरू आउनुभएको छ सामूहिक रूपमा, जो दुईजना मजदुर निकालिनु भएको थियो र पुनर्बहाली अथवा सहमति जुन आज भयो त्यसको उहाँहरूलाई सम्मान पनि भयो, सम्मान पनि गर्नुभयो उहाँहरूले र उहाँहरू अहिले यो घण्टाघर भित्र प्रवेश गर्नुभएको छ। सामूहिक तस्विर खिच्ने काम भइरहेको छ। सबैलाई सबैलाई बधाई छ है। हाम्रा आफ्नाहरू धन्दा झिकाउँछ ल एउटा।